राम्रो भइरहेछ, म त सोचेको थिएन यति धेरै राम्रो रिभ्युजहरू पाउँछ होला भनेर. मेरो क्यारेक्टर छोटो मिठो भए तापनि धेरैजनाले दिपा दिपा भनेर माया गरिरहनु भएको छ, त्यसले पनि एकदम धेरै खुसी मिलिरहेको छ. मलाई धेरै खुसी लागेको छ होइन, धेरै पछि एउटा जस आफै आफ्नै प्रोजेक्ट पनि हेर्दा गर्व महसुस भइरहेछ होइन. एउटा राम्रो मुभी, लभ स्टोरी मुभी नेपाली फिल्ममा बनाएको छ होइन, एकदम खुसी लागिरहेको छ अनि प्राउड फिल पनि गरिरहेको छु. दर्शकहरूबाट राम्रो रेस्पोन्सहरू पाइरहेको छु, त्यसले गर्दाखेरि म एकदमै उत्साहित भएको छु सिनेमा देखेर. कि त्यो लेभलको एक्साइटमेन्ट र इन्टरटेनमेन्ट अडियन्सले धेरै समयपछि थिएटरमा फिल गर्नुभएको छ. केही छैन, दिस इज माई डेब्यू. फर्स्टमै सबै कुरा भयो भने अगाडि अरू प्रोजेक्टमा के गर्ने होइन. सो मेरो लागि सुध्रिन पर्ने मौका धेरै छ, आफूलाई सुध्रिनेछु, अझै राम्रो राम्रो प्रोजेक्टहरूमा जोडिनेछु. हाम्रो अडियन्सहरूले फिल्म इन्जोय गरिरहनु भएको छ होइन, हुटिङ गर्दै चियर अप गरिरहनु भएको छ होइन. सायद मलाई धेरै खुसी लागेको छ होइन, धेरै पछि एउटा जस आफै आफ्नै प्रोजेक्ट पनि हेर्दा गर्व महसुस भइरहेछ होइन. एउटा राम्रो मुभी, लभ स्टोरी मुभी नेपाली फिल्ममा बनाएको छ होइन. यो चाहिँ अब बिस्तारी बिस्तारी हाम्रो के माउथ पब्लिसिटीले बिस्तारी होइन यो एउटा फ्लो बढ्दै जान्छ भन्ने आश चाहिँ गरेको छौँ. ढिलो चाँडो जस हाम्रो अडियन्सहरूले चाहिँ माया गर्नुहुन्छ भन्ने आश चाहिँ गरेको छौँ हामीले. हेर्नुभएकोहरूले चाहिँ एकदमै राम्रो रिभ्यू दिनुभएको छ. म आफैले पनि अडियन्सहरूको बिचमा बसेर फिल्म हेर्दाखेरि चाहिँ अब कुन ठाउँमा बढी इन्जोय गर्नुहुँदो रहेछ, कुन ठाउँमा इमोसनल हुँदो रहेछ भनेर म आफै पनि हिजो बेलुका पनि गएँ, अहिले पनि आएर यहाँ अडियन्सहरूसँग बसेर फिल्म हेरेँ. तर उहाँहरूले एकदम रमाइलो मानिरहनु भएको थियो, इन्जोय गरिरहनु भएको थियो, हुटिङ्सहरू आइरहेको थियो, ताली बजाइरहनु भएको थियो. एकदम खुसी लाग्यो त्यो प्रतिक्रियाको लागि. अब सबैजना नयाँ भएको हुनाले अडियन्सहरूलाई अलिकति ट्रस्ट गर्न गाह्रो भएको होला, तर अब माउथ पब्लिसिटी हुँदै जाँदाखेरि फिल्मको स्क्रिप्ट कन्टेन्ट राम्रो छ भनेपछि चाहिँ अडियन्सहरू बिस्तारै आउँदै गर्नुहुन्छ होला भन्ने आश पनि गरेको छु. एकदमै एकदमै सरप्राइजिङली रमाइलो छ. आज म आफै सेकेन्ड हाफ पछि अलिकति बसेर हेरेँ. सो मान्छेहरूले अब राइटिङदेखि लिएर होइन सबै कुराहरूको तारिफ गरिरहेको थियो, सिटी बजिरहेको थियो, ताली बजिरहेको थियो. अझै त्यो लास्ट सिनमा त म आफै त्यो सिरिङ्गे सिरिङ्गे भएर दिनको त्यो सबै ताली र सिटी सुनेर सो म एकदमै खुसी छु. त्यही अब यही हाम्रो अब यो माग प्रमोसनले अब सुस्तरी पिकअप लिइरहेको छ. आई गेस सबै सबै राम्रो हुनेवाला छ. अब निर्देशकज्यूको के छ प्रतिक्रिया? यो अहिले प्राप्त प्रतिक्रिया त्यस पछाडि म त एकदमै एक्साइटेड छु. अहिले काठमाडौँ मात्र नभएर देशभरिको सिनेमा घरहरूबाट जति पनि दर्शकले हेर्नुभएको छ उहाँहरूको मलाई एकदमै पोजिटिभ फिडब्याक आइरहेको छ कि जतिले पनि हेर्नुभएको छ सिनेमा त एकदमै यस्तो बबालै रहेछ होइन, किन अझ यो धेरै अडियन्सहरू आएन भन्नुभएको छ. जति पनि अडियन्सले हेर्नुभएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु. र अडियन्सको त्यो सेटिस्फ्याक्सन नै हाम्रो एकदमै एउटा हाम्रो सेटिस्फ्याक्सन हो. सो म एकदमै उत्साहित भएको छु सिनेमा देखेर कि त्यो लेभलको एक्साइटमेन्ट र इन्टरटेनमेन्ट अडियन्सले धेरै समयपछि थिएटरमा फिल गर्नुभएको छ. सो हाम्रो टिम एकदम एक्साइटेड छ सिनेमाको जाने दर्शकको प्रतिक्रिया देखेर. विश्वजी, जस्तो तपाईँको क्यारेक्टर, तपाईँको लुक्स र जुन अभिनयलाई चाहिँ अलिक बढी प्रशंसा गरेको छ, के भन्नुहुन्छ? मैले त्यो एक्सपेक्ट चाहिँ गरेको थिएन दाइ, मैले त्यो कहिले पनि सोचेको थिएन कि वा यस्तो रेस्पोन्स पाउँछ भनेर. तर म एकदमै खुसी छु, यसले मलाई अझै भन्दा अझै ऊर्जा मिलेको छ अब नेक्स्ट मुभीलाई. अझै म आज पनि सोचिरहेको थिएँ म अझै अब के सुधार्न सकिन्छ. सो मैले पर्सनली पनि यहाँ आज पनि मैले मान्छेसँग उनीहरूको राय लिइरहेको थिएँ मैले के कुरा म अझै सुधार्नुपर्छ भनेर. सो देवर लाइक सबै ठिक छ बट त्यहाँ एउटा स्पेस चाहिँ छ ममा, त्यो आइ एम वर्किङ आउट. तर त म एकदमै ह्याप्पी छु जुन तरिकाले मैले एउटा मुभीले त एउटा रेस्पोन्स पाइ नै रहेको छ, बट पर्सनली मलाई पनि मान्छेले मन पराइदिइराख्नु भएको छ. सो त्यसको लागि चाहिँ म एकदमै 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 आभारी छु. गरिमाझी, जस्तो यो ठुलो बिग स्क्रिनको चाहिँ यो दौडधुप, त्यस पछाडिको यो रेस्पोन्सले कतातिर डोर्याइराखेको छ? एकदम खुसी लागिरहेको छ अनि प्राउड फिल पनि गरिरहेको छु. दर्शकहरूबाट राम्रो रेस्पोन्सहरू पाइरहेको छु, त्यसले गर्दाखेरि त्यही हो, सबै राम्रो हुन्छ भन्ने आश मात्रै छ. अब ममा पनि सुधार्नुपर्ने कुराहरू कति धेरै छन्, म आफैले फिल्म तिनचोटिसम्म बसेर हेर्दाखेरि जति हेऱ्यो त्यति नै आफ्नो कमी कमजोरी देखिँदै जाँदो रहेछ. अब आगामी प्रोजेक्टहरूमा मैले कसरी सुधार्नुपर्छ अथवा आफूले अझै प्रिपेयर गर्नलाई के गर्नुपर्छ भन्ने कुराहरू छ. तर केही छैन, दिस इज माई डेब्यू. फर्स्टमै सबै कुरा भयो भने अगाडि अरू प्रोजेक्टमा के गर्ने होइन. सो मेरो लागि सुध्रिनपर्ने मौका धेरै छ, आफूलाई सुध्रिनेछु, अझै राम्रो राम्रो प्रोजेक्टहरूमा जोडिनेछु. एक्सपेक्टेसन भर्सेस रियालिटी कहाँ पुगिरहेछ? राम्रो भइरहेछ, म त सोचेको थिएन यति धेरै राम्रो रिभ्युजहरू पाउँछ होला भनेर. मेरो क्यारेक्टर छोटो मिठो भए तापनि धेरैजनाले दिपा दिपा भनेर माया गरिरहनु भएको छ, त्यसले पनि एकदम धेरै खुसी मिलिरहेको छ. हजुर कबीर, के छ एक्सपेक्टेसन र यो अहिलेको रियालिटीमा कन्भर्ट हुँदा के भइरहेको छ?
त्यो एक्सपेक्टेसन रियालिटी त्यस्तो मैले सोचेको छैन होइन, जस्तै एउटा राम्रो फिल्म बनाएछ होइन, अब चाहिँ हामीलाई चाहिँ अझै यो राम्रो प्रोजेक्ट चाहिँ दर्शक माझ पुग्नुपर्छ भन्ने हामीलाई चाहिँ गुनासो छ होइन। त्यसमा चाहिँ हामी अब हाम्रो तर्फबाट हुन्छ, हाम्रो सबै सोसियल मिडियादेखि लिएर हाम्रो सर्कलहरू कसरी हुन्छ यो चाहिँ मासमा लैजाउँ होइन, अब ढिलो अलिकति ढिलो भइरहेछ तर सकेसम्म चाँडो यो यस्तो राम्रो प्रोजेक्टहरू यस्तो राम्रो नेपाली फिल्म चाहिँ नेपाली अडियन्सले एकचोटि हेर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ होइन। अब हामी अब यो वर्ड अफ माउथको आश छ होइन, त्यो वर्ड अफ माउथ चाहिँ अहिले भइरहेछ, अब जसै यसको बिस्तारै फ्लो अब पोजिटिभ हुन्छ, अब यो मासहरू बाक्लिँदै जान्छ भन्ने हामीले आश गरेको छौँ। हस्, यहाँहरू सबैलाई शुभकामना सहित थ्याङ्क यू सो मच। थ्याङ्क यू, थ्याङ्क यू। अडियन्सहरूले चाहिँ एउटा रोमान्टिक जनराको मुभी राम्रो मुभी चाहिँ छुटाउनु हुँदैन होइन, त्यही भएर नछुटाउनुहोस् भनेर म सबैजनालाई 12 आई गेस 12-13 देवरलाई हामी स्कुलबाट आएको सो यत्तिकै छिरेको भन्नुभएको थियो, तर एट द एन्ड फर्किँदाखेरि चाहिँ म लाइक एकदमै टोटल्ली द लभ्ड इट होइन, एकदमै माया गर्नुभयो मुभीलाई, एकदमै रमाइलो लाग्यो अरे। सो प्लिज एकचोटि चाहिँ एकचोटि टिनेज हुनुहुन्छ अथवा युथ यो हुन्छ नि 20-25-30s हुनुहुन्छ भने चाहिँ मुभीले एकदम हजुरहरूलाई छुन्छ, किनभने हामीले देखिरहेको भोगिरहेको सुनिराखेको लभ स्टोरीहरू हुन् के, सो त्यसैलाई मिलेर बनेको चाहिँ एउटा राम्रो लभ स्टोरी मुभी चाहिँ नछुटाउनु हुन म सम्पूर्ण दर्शकहरूलाई आग्रह गर्छु। सबैजना आएर हेरिदिनु होला, यति राम्रो मुभी छ, एकदमै राम्रो छ, सबै क्यारेक्टर अब लभको बारेमा हो प्रायः जस्तो यसै नै हुन्छ नि त। हजुर, यस्तो हो अहिलेको अब प्रायः जस्तो सबैजनाको ट्रेजिकै परिरहेको हुन्छ, अनि मान्छेहरू सबैजनाको अहिलेको जेनेरेसनमा सबैजनाको यस्तै हुन्छ, सबैजना आएर हेरिदिनु होला, छैन मलाई छैन। हस्, थ्याङ्क यू। आएकै हेर्नलाई एकदम मजा भयो, अनि अरू चाहिँ सबै राम्रो, सबै अब नयाँ हिरो हुनुहुँदो रहेछ, हिरो भाइको कत्रो राम्रो हाइट होइन, सबैजनाको कलाकारको राम्रो छ, अनि हाम्रो डाइरेक्टर साहबले डाइरेक्टर साहबको मेहनत एकदम देखिन्छ, स्टोरी नै राम्रो, अनि लास्टमा मलाई चाहिँ पर्सनल्ली मलाई मन परेको चाहिँ इन्डिङ राम्रो लाग्यो कि, लास्टमा हामीले त्यो सोचेकै थिएनौँ होइन, इन्डिङ एकदम राम्रो लाग्यो मलाई, हाम्रो प्रदीप भारद्वाजले लेख्नुभएको रहेछ, राम्रो लाग्यो मलाई, र डाइरेक्टर साहबले पनि मेहनत गर्नुभयो, हाम्रो प्रड्युसर भाइहरूले पनि विदेशमा यत्रो नेपाली टोली लगेर सुटिङ गराउन त्यहाँको कानुन अनुसार नियम कानुन मान्नै पऱ्यो होइन, सबै कुरा झेलेर सबै कुरा भनौँ न उहाँहरूले गर्नुभएको काम सफल भएको छ, एकदमै धेरै बधाई दिन्छु सबैजनालाई, र एकचोटि चाहिँ यो मुभी चाहिँ नेपालमा भनौँ न हेर्नुहोला, विदेशमा लाग्यो भने त्यहाँ पनि हेर्नुहोला, किनभने हामी नेपालीले चाहिँ त्यहाँ मुभी हेरुन्जेल चाहिँ हामी विदेशमा ट्राभल गरिरहेछौँ जस्तो फिल भयो होइन, एकदम राम्रो छ, सबैजनालाई धेरै धेरै बधाई छ।